संसारमा सर्वश्रेष्ठ पुस्तकमा परिपालन गर्नाले जीवनमा सहायक बन्छ। हो संसारमा सर्वश्रेष्ठ पुस्तकमा। हुन्छ मामा, धन्यवाद टाइमको लागि। अब हामी प्रभुको दासबाट वचन सुन्नेछौँ। हवस् त, सबैलाई जय मसीह। र यो माउन्ट हर्मोन हङकङ मण्डलीले जो पनि यो सेवाको आयोजन गरिकन आज यस माध्यमबाट भइकन जतिजना विभिन्न जग्गाबाट जोडिनु भएको छ अनि कति लाइभबाट भएर पनि हामी तपाईँ सबैजनालाई नै हाम्रा मुक्तिदाता प्रभु येशूका नाममा स्वागत जनाउँदै वचनको सेवकाईलाई हामी अगाडि बढाउँछौँ। र आजको वचनको सेवकाईको सम्बन्धमा हामी लुका रचित सुसमाचार 12 अध्याय, लुका रचित सुसमाचार 12 अध्यायको एउटा पद हामी पढ्छौँ अनि केही विचारहरू हामी परमेश्वरको वचनमादेखि हामी हेर्नेछौँ। लुका रचित सुसमाचार 12 अध्यायको हामी 15 पद पढ्छौँ। लुका रचित सुसमाचार 12 अध्यायको 15 पदमा यस प्रकारले लेखिएको छ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, होशियार रहो र आफूलाई लोभबाट जोगाइ राख, किनकि मानिसको जिन्दगी चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमाथि आधारित छैन। प्रभु यो वचन पढाइमा हामीलाई आशिष दिएका हुन्, हामीसँग बात गरेका हुन्। हामी सानो प्रार्थना वचनको अगुवाईको निम्ति गर्नेछौँ। हामीलाई प्रेम गर्नुहुने हाम्रो प्रेमी परमेश्वर पिता, तपाईँ धन्यका परमेश्वर, आज अति उच्च स्थानमा विराजमान हुनुहुने हाम्रा परमेश्वर, तपाईँ अनन्तदेखि अनन्तकालसम्मका आज परमेश्वर हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। तपाईँको सिंहासन स्वर्गमा छ, यो पृथ्वी तपाईँको चरण पीडी। हामीलाई तपाईँले यस प्रकारले यस्ता परिस्थितिमा पनि आज तपाईँको चरणमा आज रहिकन सङ्गति गर्ने, आज तपाईँको स्तुति गाउने, तपाईँको वचनलाई सुन्ने अनि आज यस प्रकारले यो सङ्गति गर्दै आज तपाईँको आगमनको दिनलाई पर्खिँदै हाम्रो जीवनलाई व्यतीत गर्नको निम्ति सहायता पुर्याउन सक्नुहुने हामीलाई तपाईँले यो प्रबन्ध जो पनि मिलाइदिनु भयो। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। आज माउन्ट हर्मोन मण्डली जो आज हङकङमा छन्, उहाँहरूबाट भइकन आज यो सेवाको आयोजन जो गरिएको छ, यसको हामी तपाईँलाई धन्यवाद मान्दछौँ। जति आफ्नो छोराछोरीलाई आज विभिन्न जग्गादेखि आज यो सेवकाईको सम्बन्धमा तपाईँले जोड्नु भएको छ, सबैलाई तपाईँले फेरि आफ्नो पवित्र रगतद्वारा धोई प्रकारले शुद्ध पवित्र गरिदिनुहोस्। सबै वातावरणलाई पनि आफ्नो पवित्र रगतको छिड्काउ दिकन शुद्ध पवित्र पार्ने काम तपाईँले गरिदिनुहोस्। किन तपाईँले आफ्नो उपस्थिति हाम्रो बिचमा दिनको निम्ति यो पवित्रताको माग तपाईँले गर्नुहुन्छ। यसमा तपाईँले भन्नुभएको छ, आज तिमीहरूले मेरो निम्ति एउटा पवित्र स्थान बनाऊ, ताकि म तिमीहरूको मध्यमा आउन सकूँ, तिमीहरूसँग भेट गर्न सकूँ र आज तिमीहरूसँग बात गर्न सकूँ। हामी तपाईँलाई धन्यवाद मान्दछौँ। यस प्रकारले तपाईँले हामीलाई आह्वान गर्नुभएको खण्डमा आज हाम्रो जीवनमा चाहिँ तपाईँले सबै प्रकारका अशुद्धता अपवित्रता मात्र तपाईँले पाउनुहुन्छ। हामीलाई तपाईँले फेरि आज यस प्रकारले सबै प्रकारका पाप अनि अधर्मले भरिएका लोकहरू तपाईँले हामीलाई पाउनुहुन्छ। यसरी सबै कुरो हामी तपाईँको समक्ष मानिलिन्छौँ। हामीलाई तपाईँले क्षमा गरिकन आफ्नो रगतले धोई प्रकारले शुद्ध पवित्र गरिकन अब तपाईँको निम्ति हामी त्यो पवित्र स्थान आज हामी खडा गर्न सकौँ, जसले गर्दा तपाईँ आइकन अब प्रभु त्यो सिंहासनमा विराजमान तपाईँ बनिदिनुहोस्। तपाईँले आफ्नो उपस्थिति हाम्रो बिचमा तपाईँले दिइकन आफ्नो आवाजहरू जो पनि हामी त्यहाँ तपाईँले पुर्याउन चाहनुभएको छ आजको यो सेवकाईमा, जसको निम्ति हामीले लुका रचित सुसमाचार 12 अध्यायको 15 पदलाई आज हामीले पढेका छौँ। त्यहाँ लेखिएको कुराहरूबाट आफ्नो स्वर्गीय सिंहासनबाट आफ्नो आवाज हामी त्यहाँ तपाईँले पुर्याउने काम तपाईँले गरिदिनुहोस् र हाम्रो जो पनि आत्मिक आवश्यकता छ यो आवश्यकतालाई तपाईँले पुरा गरिकन तपाईँले आफ्नो नाउँको महिमा लिने काम गरिदिनुहोस् बिन्ती प्रार्थना गर्दछौँ। आज तपाईँको वचन हामी तयार भएका छौँ। हामीलाई तपाईँको वचनलाई सुन्नको निम्ति, तपाईँको वचनलाई हाम्रो हृदयमा आज लिनको निम्ति, तपाईँको वचनअनुसार आज हामीलाई चल्नको निम्ति अनि वचन दिनको निम्ति पनि तपाईँपट्टिको अगुवाई अनि आशिष अभिषेक हामी चाहना गर्छौँ। तपाईँलाई प्रदान गर्ने काम गरिदिनुहोस्। अनि आज सेवकाईको सम्बन्धमा जति पनि आज डिस्टर्बिङ एलिमेन्ट्सहरू छ, आज विभिन्न प्रकारले अन्धकारका शक्तिहरू प्रबल हुन चाहन्छन्, यसलाई हामी तपाईँको सामर्थ्य नाममा बाँध्छौँ। बाँध्ने काम गरिदिनुहोस्। बडा आजादीपूर्वक हामीले यो सेवकाईलाई तपाईँको इच्छाभित्र
पुरा गर्न तपाईँले सहायता अगुवाई तपाईँले प्रदान गर्दैछ बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद छ तपाईँले हामीलाई सङ्गति दिनुभयो। तपाईँले आफ्नो लोगोलाई आज जुन समयदेखि आज यस प्रकारले शिवकायमा आज भागी तपाईँले बनाइरहनु भएको छ। अझ पनि कोही अनुपस्थित भने उहाँहरू आउनुपर्छ भने उहाँलाई तपाईँले आउने मन तपाईँले दिनुहोस्, ताकि उहाँहरू पनि यो शिवकायमा भागी बनेकोद्वारा हामी सबैजनाले तपाईँको आशिषलाई प्राप्त गर्न सकौँ। बिन्ती प्रार्थना धन्यवाद। यो वचनको सेवकाको निम्ति सबै प्रकारका अगुवाई आशिष अनुग्रह अभिषेक तपाईँदेखि चाहना गर्दै प्रभु यीशु ख्रीष्टको नाममा चढाउँछौँ। आफ्नो निम्ति सुनिकन ग्रहण गर्नुहोस्। आमेन। हवस् त। र आजको यो वचन जो पनि हामीले पढेका छौँ लुका रचित सुसमाचार 12 अध्यायको 15 पदमा एउटा भाग यहाँनिर छ, जसलाई म फेरि पनि पढेर सुनाइरहेको छु। मानिसको जिन्दगी चाहिँ त्यससँग भएको सम्पत्तिको भरपुरीमाथि आधारित छैन। यसले यही कुरो बताउँदछ कि आज मानिसको जिन्दगीमा एउटा आधार चाहिँ आज हुनुपर्ने रहेछ। यदि हामीले हाम्रो जिन्दगीलाई आज बनाउनु हो भने, हाम्रो जिन्दगीलाई जीविकालाई आज हामीले निर्वाह गर्नु हो भने चाहिँ आज एउटा आधार हामीले के गर्नुपर्ने रहेछ, हुनुपर्ने रहेछ। यसमा आजको हाम्रो वचनको आज विषय जो पनि हुनेछ यो चाहिँ हुन्छ मानिसको जिन्दगीको आधार। र यहाँनिर प्रभुले आज मानिसको जिन्दगीको आधार चाहिँ आज कस्तो बनिनुपर्छ, कुन आधारमा चाहिँ हाम्रो जीवनलाई आज हामीले जिउन पर्छ, यो कुरो बताउनु निम्ति उहाँले एउटा दृष्टान्त यहाँनिर बताइदिनु भएको छ। जुन दृष्टान्तलाई हामीले हेर्दाखेरि आज हाम्रो आधार चाहिँ कहाँनिर हामीले राख्न पर्ने हो, हामीले बनाउन पर्ने हो, त्यो कुरालाई आज हामी के हुन सक्छौँ, हामी यहाँनिर बुझ्न सक्छौँ। यसरी यहाँनिर 16 पदमा उहाँले तिनीहरूलाई यसो भन्दै एउटा दृष्टान्त बताउनु भयो। कुनै धनवान मानिसको जमिनले प्रशस्तै उब्जनी दियो। एउटा धनवान मानिसको विषयमा यहाँनिर बताएको कुरा हामी के हुन सक्छौँ, पाउन सक्छौँ। 17 पदमा अनि त्यसले यसो भन्दै मनमा नै विचार गर्यो। के विचार गरेछ, म के गरौँ, किनकि मसित मेरा अन्न राख्ने ठाउँ नै छैन। अनि त्यसले भन्यो, म यसो गर्नेछु, म मेरा ढुकुटीहरू भत्काउनेछु र झन् ठुला ठुला बनाउनेछु, अनि त्यहाँ म मेरा सबै अन्न र मेरा मालहरू राख्नेछु। अनि 19 पदमा अनि म मेरो प्राणलाई भन्नेछु, हे प्राण, तँसँग धेरै वर्षका लागि राखिएका थुप्रै सम्पत्ति छन्, आराम गर, खा, पी र आनन्द गर। यो व्यक्तिले आज यस प्रकारले आफ्नो जीवनको आधार अब केमा बनाउन चाहेको छ, उसले गरेको जो पनि उन्नति छ, उसले कमाएका जो पनि धन सम्पत्ति छ है, यहाँनिर यो धन सम्पत्ति कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यहाँनिर उसले है सबै अन्नहरू आज यस प्रकारले त्यो ढुकुटीमा राखेको कुराहरू, मालहरू पनि राखेको कुराहरू, उसले आफ्नो जिन्दगीको जो पनि आधार छ उसले कहाँनिर बनाउन चाहेको छ, यो संसारमा उसले कमाएका जो पनि धन सम्पत्ति छ, उसले कमाएका जो पनि जति पनि कुराहरू छ, यी कुराहरूमा उसले आफ्नो जीवनलाई आज के गर्न चाहन्छ, आज उसले आधार गरेर आड त्यसमा राखेर ऊ जिउन के गरेछ चाहिरहेछ। उसलाई थाहा छैन आज उसको जीवन चाहिँ कहाँसम्म आज पुग्छ, कहाँसम्म चाहिँ उसले आफ्नो जीवनलाई यो आधारमा राखेर उसले जिउन सक्छ, उसलाई त्यो कुरो थाहा थिएन। यसमा परमेश्वरले आज बताउन चाहनु भएको छ हामीलाई पनि। आज हामीले पनि हाम्रो जिन्दगीको जो पनि आधार छ, यो आधार चाहिँ हामीले के कुरामा बनाएका छौँ, के यो थोरै समय निम्ति मात्र छ या त अनन्तको निम्ति जहाँनिर हाम्रो जीवनलाई आज हामीले व्यतीत गर्नुपर्छ त्यहाँसम्मको निम्ति के हामीले हाम्रो जीवनको आधारलाई हामीले बनाएका छौँ है। आज यो कुरा आज हामीले के गर्नु परेको छ, सोच्नु परेको छ। यसरी यहाँनिर आज परमेश्वरको वचनले यस प्रकारले हामीले भनेको छ, यो मान्छेले आफ्नो धन सम्पत्तिलाई माथि आफ्नो जिन्दगीको आधार बनाएको कारणले गर्दाखेरि उसको जीवन के भएर गयो, खत्तम भएर गयो। परमेश्वरले यहाँनिर भनिरहेको छ, तर परमेश्वरले त्यसलाई भन्नुभयो, हे मूर्ख, आज रात नै तेरो प्राण तँबाट फिर्ता लिनेछ, तब ती थोकहरू जो तैँले जोहो गरेको छस् कसका हुनेछन्। उसको जुन पनि जिन्दगीको आधार त एक रातको निम्ति मात्रै पो रहेछ। उसले आफ्नो आधारलाई है आधारमा ऊ के गर्न सकेन, रहिरहन सकेन, बनिरहन सकेन, उसले आफ्नो जिन्दगीलाई अगाडि के गर्न सकेन, बढाउन सकेन, किनभने उसको जिन्दगीको आधार चाहिँ उसले यो संसारको कुरामा आज उसले के गर्थ्यो राखेको कारणले गर्दाखेरि आज उसको जीवनमा त्यो सफलता आज उसले के हुन सकेन, पाउन सकेन। आज मान्छे जातिले यही प्रकारले आफ्नो जीवनको आधार चाहिँ आफ्नो पोजिसनमा, आफ्नो पावरमा, आफ्नो धन सम्पत्तिमा है आज यस प्रकारले मान इज्जतमा अनि आफ्नो अधिकारका कुराहरूमा आज उनीहरूले राख्न चाहेको खण्डमा आज उनीहरूको जीवन के गर्नुहुन्छ, विफल बनेर गइरहेको कुरा आज हामी के हुन सक्छौँ, देख्नुहोस् उनीहरू सफल बन्न सकेको छैन, उसले आफ्नो जिन्दगीलाई बनाउन सकिरहेको छैन। केही न केही कुरो हुन्छ जसले गर्दा उनीहरूले नोक्सानीको आज हानिको आज उनीहरूले के हुनुपर्छ, नोक्सानी हानि आज उनीहरूले भोग्न परिरहेको कुराहरू आज हामी के हुन सक्छौँ, पाउनु छ। यसैले मान्छे जाति के हुन्छ, बेचैन भएर जान्छ, उनीहरू डर र त्रासले भरिएको अवस्थामा आज रहन्छ। अहिलेको यो महामारीले त झन्
है आज मान्छे जातिको आज भविष्य नै आज बिगारिदिएको अवस्थामा है आज यस प्रकारको हामी के गर्छौँ देखिरहेका छौँ। आज हामीले आफ्नो भविष्यलाई आज बनाउने, आफ्नो भविष्यलाई सुरक्षित राख्ने आज यो महामारीले आज यस प्रकारको अवस्था आज हुन दिएको छैन। हाम्रा छोराछोरीले पढ्न पाएका छैनन् है। हाम्रा आज काम गर्नेले आफ्नो कामहरू गर्दै गर्दै पनि कतिजनाले कामहरू गुमाउनु परिरहेको छ। आज उनीहरू बेकार अवस्थामा, बेकारी अवस्थामा आज उनीहरू रहेको हामी देख्छौँ। हाम्रा नानीहरू आज नपढ्ने अवस्थामा पुगेको हामी देख्छौँ। अब कसरी यिनीहरूले उन्नति गर्ने, कसरी यिनीहरूले आफ्नो भविष्य बनाउने? यो संसारको कुरामा आज हामीले यस प्रकारले भर पर्दाखेरि, यो संसारको कुरामा हाम्रो जिन्दगीलाई हामीले आधार बनाएर राख्दाखेरि चाहिँ यो प्रकारको अवस्था भय र त्रासले भरिएको अवस्था आज हामी के गर्न सक्छौँ देख्न सक्छौँ। हाम्रो जीवनको आज सुधार त्यहाँ हामी के गर्न सक्दैनौँ देख्न सक्दैनौँ। हाम्रो जीवनलाई सम्हालेर आज हामी राख्न सक्दैनौँ। हाम्रो भविष्यको सुरक्षा आज हामी के गर्न सक्दैनौँ देख्न सक्दैनौँ। यो प्रकारको अवस्थामा आजको दिनमा, यो युगमा, अहिलेको यो महामारीको समयमा आज मान्छे जाति यस प्रकारले के गर्छ जिरहेको कुरा आज हामी के गर्न सक्छौँ देख्न सक्छौँ। यस कारण यो अन्तिम समयमा अब हामी अन्तिम समयमा छौँ। प्रभुको आगमन कुनै पनि समय हुनसक्छ। यसरी अन्तिम समयमा प्रभुले हाम्रो जीवनलाई आज हाम्रो भविष्यलाई सुरक्षित उहाँले राख्न चाहनुभएको छ, एकदम स्थिर उहाँले राख्न चाहनुभएको छ। यस कारण उहाँले हाम्रो जीवनको आधार चाहिँ अब हामीले के कुरामा बनाउनु पर्ने हो आज उहाँले हामीलाई सल्लाह दिन के गर्नुहुन्छ चाहना गर्नुहुन्छ। यस कारण यो दृष्टान्त बताएपछि प्रभुले यहाँनिर 15 हामीले लुका रचित सुसमाचार 12 अध्यायबाट हामीले पढिरहेका छौँ। 12 अध्यायको 21 पदमा यहाँनिर लेखेको छ, जसले आफ्नै निम्ति धन थुपार्दछ र परमेश्वरप्रति धनी छैन यो त्यस्तै हुनेछ। यो मान्छे जसले आज आफ्नो धन सम्पत्तिमा आफूले त्यो आज उन्नति गरेको जो पनि कुराहरूमा, अन्नहरूमा, त्यो मालहरूमा, उब्जनीहरूमा, प्रशस्त उब्जनीहरूमा उसले आफ्नो जीवनको आधार बनाएर जिरहेको थियो, त्यस्तै अवस्था हुन्छ भनिकन परमेश्वरले आज यहाँनिर हामीलाई यो होसियारी गर। यस कारण यहाँनिर हामीले अघि पढेको पदमा 15 पदमा होसियार रहो र आफूलाई लोभबाट के गरेर जोगाइराख भनिकन हामीलाई यो सल्लाह आज के गरेछ दिएको छ। मान्छे जातिले आफ्नो जीवनको आधार चाहिँ दुईटा कुरोमा बनाउन सक्दो रहेछ। एउटा चाहिँ आफ्नै निम्ति थुपारेको धनमा, धन सम्पत्तिमा, आफूले कमाएको कुरामा, आफ्नो अधिकारमा है, आफ्नो पोजिसनमा है, आफ्नो आज मान मर्यादामा, आज नाम प्रख्यातिमा आज मान्छे जातिले के गर्नु खोज्छ आफ्नो जीवनको आधार उनीहरूले बनाउन चाहन्छ। तर परमेश्वरले अर्को एउटा उपाय पनि उहाँले बताउनुहुन्छ। हाम्रो जीवनको आधारलाई, भविष्यलाई हामीले आज सुरक्षित राख्न चाहन्छौँ भने अनन्तसम्म परमेश्वरको साथमा हामी रहिकन हाम्रो जीवनलाई हामी अगाडि बढाउँदै हामी लान चाहन्छौँ भने अहिले यो समयको निम्ति, यो संसारमा हामीले व्यतीत गर्ने समयको निम्ति पनि अनि आउँदो दिनका समयहरूको निम्ति पनि आज परमेश्वर भन्छ हामी परमेश्वरप्रति धनी के गर्नुपर्छ हुनुपर्छ। त्यसमा परमेश्वरको धनले आज हामी त्यो धनमाथि परमेश्वरले हामीलाई दिन चाहनुभएको जुन पनि धन छ, परमेश्वर प्रति आज हामीले कमाएको जुन पनि धन छ, त्यो धनमा चाहिँ हाम्रो जीवनलाई हामीले आधार गरेर चाहिँ हाम्रो जीवनलाई के गर्नुपर्ने रहेछ हामीले जिउनु पर्दो रहेछ। आज बाइबलमा एउटा सुन्दर उदाहरण हामी एउटा व्यक्तिको बारेमा हामी के गर्न सक्छौँ देख्न सक्छौँ। हिब्रूको किताबमा 11 अध्यायमा है यस प्रकारले यहाँनिर लेखेको कुरा हामी के गर्न सक्छौँ पाउन सक्छौँ। 11 अध्यायको 24 पददेखि रहेछ, विश्वासैद्वारा मूसाले उमेरदार भएपछि फारोकी छोरीको छोरो कहलाइन इन्कार गरे। अनि त्यसको बाद 25 पदमा थोरै समयसम्म पापको मोज मजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे। 26 पदमा तिनले ख्रिस्टको निन्दालाई चाहिँ मिश्रको धन सम्पत्ति भन्दा ठुलो धन सम्झे, किनकि तिनको आँखा इनामतिर लागेको थियो। यहाँनिर मूसाले के गरिरहेछ, संसारका जुन पनि कुराहरू छ उसले पनि मान नाम प्रख्याति उसले पाएको थियो। ऊ त कमान्डर इन चिफ थियो, ऊ त अब त्यो मिश्र देशमा आज त्यो राज सिंहासनमा बस्ने योग्यता उसले हासिल गरेको थियो। उसले सबै प्रकारको युद्ध कलाहरू, उसले विभिन्न प्रकारको कलाहरू, संस्कृतिहरू जो पनि आज मिश्र देशको थियो उसले के गर्थ्यो सिकिसकेको थियो। त्यसमा उसले ज्ञान हासिल गरिसकेको थियो। अब ऊ एकदम तयार आज ऊ के गर्छ भइरहेको छ। तर उसले यो कुरालाई मिथ्या सम्झ्यो, उसले यस कुरालाई आज व्यर्थ सम्झ्यो, उसले यो कुरालाई आज के गरिदियो इन्कार गरिदियो अरे है। यहाँनिर यस प्रकारले लेखेको छ, उनले फेर फारोकी छोरीको छोरो कहलाइन इन्कार गरे। अनि संसारको मोज मजा जो पनि छ यसलाई पनि उसले के गरे है रद्द उसले तुल्याइदिए। अनि परमेश्वरको जनसँग दुःख भोग्नु, यो धन कमाउनेपट्टि उते लाग्यो। परमेश्वर प्रतिको जुन धन छ त्यो कमाउनेपट्टि, त्यसमा उसले आफ्नो जीवनलाई आधारित गरेर जिउने भयो। उसको आँखा चाहिँ कहाँनिर थियो अरे है, मिश्रको धन सम्पत्तिमा होइन तर कहाँनिर अरे इनामतिर लागेको थियो भनिकन आज लेखेको छ। यो इनाम जो पनि छ आज परमेश्वरले ती व्यक्तिलाई दिँदैछन् जसले कमाएर है
आज यहाँनिर जो पनि कार्य उनीहरूले गर्छन् यो कार्यमा उनीहरूले त्यो इनामलाई आज के गर्छन् प्राप्त। यस कारण आज यो संसारमा रहँदाखेरि प्रभुको आगमनको बाटो हेर्दा हामीलाई जिउनु छ, हामीले कमाउँदै जानुपर्छ। हामीले पनि आज कमाउनुपर्छ। के कमाउनुपर्छ? परमेश्वरको निम्ति हामीले त्यो धनलाई आज हामीले के गर्नुपर्छ? कमाउनुपर्छ। अनि त्यो धनमा हामीले आधारित हाम्रो जीवनलाई हामीले व्यतीत गर्न सक्यौँ भने आज प्रभुले के प्रतिज्ञा गर्नुभएको छ है। हामी प्रकाश किताब 22 अध्यायको 12 पदमा त्यहाँ लेखेको हामी पाउँछौँ है। अब म चाँडै आउँछु र प्रत्येकलाई तिनीहरूले गरेका कार्यअनुसार दिने इनाम मसित छ भनिकन त्यहाँनिर भनिएको छ। यसरी आज यो संसारमा रहँदाखेरि आज हामीले संसारमा यो धन सम्पत्ति कमाउनु होइन, तर आज परमेश्वर प्रतिको धन सम्पत्ति हामीले कमाइकन आज हाम्रो जीवनलाई त्यसमा आधार गरिकन हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ? व्यतीत गर्नुपर्छ। र यो संसारमा मात्र होइन, तर आउनेवाला संसारमा पनि आज हामीलाई जुन जग्गामा आज हामीलाई जानु छ त्यहाँनिर पनि हामी ढुक्कको साथमा हाम्रो जीवनलाई के हुन सक्छौँ? हामी यापन गरिकन राख्न सक्छौँ। यसकारण आज परमेश्वर हाम्रो यो जिन्दगीको मानिसको जिन्दगीको जो पनि आधार छ, यो आधार परमेश्वर प्रतिको धनलाई कमाइकन आज उहाँले बनाएको उहाँले के हुन्छ? चाहना गर्नुहुन्छ। यसकारण उहाँले हामीलाई यो सल्लाह दिनुहुन्छ। मत्तीको किताबमा मत्ती किताब यहाँनिर हामी देख्छौँ है 6 अध्यायमा यो कुरो के रहेछ लेखिएको छ। मत्तीको किताब 6 अध्यायको यहाँनिर 19 पदमा रहेछ, आफ्ना निम्ति पृथ्वीमा सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट गर्दछन्, जहाँ चोरहरूले फोर्दछन् र चोर्दछन्, तर आफ्ना निम्ति सम्पत्ति स्वर्गमा थुपार, जहाँ न किराले नष्ट पार्छ न खियाले, जहाँ चोरहरूले न फोर्दछन् न चोर्दछन्, किनकि जहाँ तिमीहरूको सम्पत्ति छ त्यहाँ तिमीहरूको हृदय पनि के हुनेछ। यसमा आज परमेश्वरले हामीलाई यस प्रकारले परमेश्वर प्रतिको धनद्वारा हाम्रो जीवनलाई आज आधारित बनाइकन आज यो जीवनलाई जिएको परमेश्वरले के हुन्छ? चाहना उहाँले गर्नुहुन्छ। यसमा उहाँले आज हामीलाई होसियारी उहाँले गर, होसियार बस तिम्रो यो संसारको कुराहरूदेखि लोभ तिमीहरूले नगर, यसदेखि तिमीहरू के गर? जोगाए, आफूलाई के गर? जोगाएर राख। नत्र भने यो मान्छेको जस्तो अवस्था हुन्छ जसले धन सम्पत्तिमाथि आफ्नो जीवनलाई उसले के गर्थे? आधारित गरेको थिए। सियोनको गीतमा एउटा गीत हामी के अनुसार चाहिँ त्यहाँनिर पाउन सक्छौँ है। यहाँनिर मैले यहाँ छेउमै राखेको छु है, यो गीत म गाएर सुनाइदिन्छु है। यो चाहिँ सियोनको गीत 253 नम्बरमा रहेछ है। 253 नम्बरमा यहाँनिर यो सियोनको गीतमा यो गीत लेखेको छ, हेर न रक्तामे कलवरीमा। यो जो पनि हामीले जीवनमा यो संसारमा कमाएको धन सम्पत्तिमा आधारित जीवन हामीले व्यतीत गरेका छौँ भने यहाँनिर एउटा चुनौतीपूर्ण एउटा है यहाँनिर हामी यो गीतलाई आज हामी के हुन सक्छौँ? पाउन सक्छौँ। हेर न रक्तामे कलवरीमा, प्रेमको प्रतीक क्रुस खडा त्यहाँ, टाँगिएका त्यसमा प्रभुजी छन्, दिन तिमीलाई उदार महान, दिन तिमीलाई उदार महान। बाँच्छन् मानिस बेहोसरी, मानौ कहिले मर्दैनन् ती, बाँच्छन् मानिस बेहोसरी, मानौ कहिले मर्दैनन् ती, मित्र निश्चय मर्छौ तिमी, जिउँछौ तब कहाँ युग युग भरि, मित्र निश्चय मर्छौ तिमी, जिउँछौ तब कहाँ युग युग भरि, हेर न रक्तामे कलवरीमा, प्रेमको प्रतीक क्रुस खडा त्यहाँ, टाँगिएका त्यसमा प्रभुजी छन्, दिन तिमीलाई उदार महान, दिन तिमीलाई उदार महान। बाँच्नलाई वस्तु चाहे पनि छातीमा हाली लाँदैनौ ती, बाँच्नलाई वस्तु चाहे पनि छातीमा हाली लाँदैनौ ती, मृत्यु पारी पनि जिउँछौ तिमी, लान्छौ कि केही त्यहाँ सङ्गाली,
मृत्यु पारी पनि जिउँछौ तिमी, लान्छौ कि केही त्यहाँ सङ्गाली, हेर नरकतामे कल्वरीमा, प्रेमको प्रतीक क्रुस खडा त्यहाँ, टाँगिएका त्यसमा प्रभुजी छन्, दिन तिमीलाई उद्धार महान, दिन तिमीलाई उद्धार महान। यसरी यहाँनिर यो अहिले हामीले हेर्दै गरेको जुन विषय छ, यो विषयमा यो गीत यहाँनिर लेखेको हामी के हुन सक्छौँ, देख्न सक्छौँ। हाम्रो जिन्दगीको, मानिसको जिन्दगीको जो पनि आधार छ, आज हामीले यो संसारमा आज कमाइरहेका धन सम्पत्तिमा आज हामी आधारित छौँ भने आज मृत्यु पारी पनि हामीलाई जिउनुपर्छ। तर मृत्यु पारी जिउँदाखेरि आज यो हाम्रो धन सम्पत्तिले यसलाई हामी सँगालेर लान सक्छौँ र भनिकन यहाँनिर के छ प्रश्न गर्दै यो गीतलाई आज यहाँनिर के छ बताएको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। यसरी अब हामीले कुन प्रकारले चाहिँ आज हाम्रो जीवनलाई, हाम्रो मानिसको जो पनि जिन्दगी छ, यो जिन्दगीको आधार आज हामीले बनाउनु पर्ने हो। हामीले हाम्रो जीवनमा चाहिँ के कुरो चाहिँ आज हामीले कमाएर हामीले के गर्नुपर्छ, राख्नुपर्छ है। यो बारेमा हामी परमेश्वरका दासहरू जो पनि छन्, आज वचनमा बाइबलमा जो पनि प्रेरितहरू छ, ती प्रेरितहरूमध्ये 3 जनाको विषयमा आज हामी अलिकति कुराहरू के गर्नेवाला छौँ, हेर्नेवाला छौँ। पत्रुस, पावल अनि यूहन्ना प्रेरितहरूको बारेमा उनीहरूले आफ्नो जीवनलाई आज यो संसारको कुरालाई उनीहरूले रद्द ठानिकन आज कुन प्रकारले उनीहरूले परमेश्वरप्रतिको आज धन सम्पत्ति आज उनीहरूले कमाएर राखे, कसरी उनीहरूले कमाए, त्यो विषयमा हामी केही विचारहरू के गर्नेवाला छौँ, हामी हेर्नेवाला छौँ। सबभन्दा पहिला हामी पत्रसको बारेमा हामी हेर्नेवाला छौँ। पत्रसले आफ्नो जीवनमा आज यो संसारको जुन कुराहरू छ, संसारका सुन चाँदीहरू जो पनि छ, धन सम्पत्ति जो पनि छ, यो धन सम्पत्ति उसले केही आज मान्यता दिएन, त्यसलाई उसले एकदमै पर सारेर आज उसले परमेश्वरका कुराहरूलाई जो पनि छ ती कुरालाई आफ्नो जीवनमा आज उसले कमाएर राखे, त्यो कुरोको अधिकारी बनिकन ऊ के गरे रहे। यसमा उसले यहाँनिर बडो एकदमै साहसको साथ उसले यहाँनिर प्रचार गर्दाखेरि उसले यहाँनिर के गर्छ, एउटा कुरा भनिरहेको हामी यहाँनिर के हुन सक्छौँ, देख्न सक्छौँ। प्रेरितको काम 3 अध्याय, प्रेरित 3 अध्यायमा एउटा कुरा यहाँनिर मिठो कुरा लेखेको हामी यहाँनिर के हुन सक्छौँ, देख्न सक्छौँ। 3 अध्यायको 6 पदमा, प्रेरितको काम 3 अध्यायको 6 पदमा यस प्रकारले लेखेको रहेछ। तब पत्रुसले भने, चाँदी र सुन त मसँग छैन, तर मसँग जे छ त्यो म तिमीलाई दिन्छु। है, कति मिठो कुरा यहाँनिर छ। चाँदी र सुन त मसँग छैन, उसले यो संसारको जुन धन सम्पत्ति मसँग छैन है, यो संसार मैले धन सम्पत्ति कमाएर मैले राखेको छैन, तर पनि उसले के भन्दैछ यहाँनिर, तर मसँग जे छ, अरे उसले केही कुरो कमाएर के गरेको छ, राखेको छ। उसले भन्दै मसँग जे छ त्यो म तिमीलाई के गर्छु, दिन्छु। उसले अरूलाई बाँड्नको निम्ति अब के भइस तयार। आज हामीले कमाएका जो पनि परमेश्वरप्रतिको जो धन सम्पत्ति छ, यो धन सम्पत्ति हामीले के गर्नुपर्छ है, अरूलाई पनि हामीले बाँडचुँड गर्न हामीले सक्नुपर्छ। अनि त्यो कुरालाई हाम्रो जीवनमा पनि हामीले त्यसको अधिकारी बनाइकन, पोजेस भन्छ अङ्ग्रेजीमा, पोजेस गरिकन आज हामीले के गर्नुपर्छ, राख्नुपर्छ। हाम्रो जिन्दगीलाई यस प्रकारले आज हामीले के गर्नुपर्छ, सम्हाल्नुपर्छ। जीवनको आधार आज यी कुरामा आज हामीले के गर्नुपर्छ, यो कुराको आधारमा हाम्रो जीवनलाई आज हामीले के गर्नुपर्छ, व्यतीत गर्नुपर्छ। यसरी नै हामी 3वटा पत्रसले जो पनि उसको जीवनमा भएका जो पनि 3वटा कुराहरू है, त्यो कुराहरूलाई हामी यहाँनिर के गर्नेवाला छौँ, हेर्नेवाला छौँ। यहाँनिर 6 पदमै सबभन्दा पहिलो कुरो त्यहाँनिर लेखेको छ, उसकोमा चाहिँ के रहेछ, उसले चाहिँ के कमाएर राखेको रहेछ है, त्यो कुरा यहाँनिर हामी किन सक्छौँ, देख्न सक्छौँ। 6 पदको अन्तिम लाइनमा लेखेको छ, नासरतको यीशु ख्रीष्टको नाम। उसमा भएको कुरा के रहेछ, नासरतको यीशु ख्रीष्टको नाम भनेर यहाँनिर हामी के हुन सक्छौँ, देख्न सक्छौँ। उसले यो कुरो कमाएर राखेको रहेछ, नासरतको यीशु ख्रीष्टको नामलाई लिकन उसले आफ्नो जीवनलाई के रहेछ, जिरहेछ। नासरतको यीशु ख्रीष्टको नाममा उसले आफ्नो जीवनलाई के गरेछ, आधारित उसले के रहेछ, बनाएका रहेछ। कति मिठो कुरा हामी पाउँछौँ। यो पहिलो कुरा भयो। दोस्रो कुरो, आज चाँदी र सुन र चाँदीका भन्दा पनि बहुमूल्य कुराहरू उसले आफ्नो जीवनमा लिएर आज कमाएर उसले राखेको थियो। अनि त्यसमा उसले आफ्नो जीवनलाई के गर्छ, व्यतीत गरेको कुरा हामी के हुन सक्छौँ, देख्न सक्छौँ। पहिलो पत्रसको किताब, पहिलो पत्रस 1 अध्याय, पहिलो पत्रस किताब 1 अध्याय, पत्रसको बारेमा हामी हेरिरहेका छौँ है। पत्रसले आज जुन पनि कुरा उसले आफ्नो जीवनमा आज कमाएर राखेको थियो, जुनमा उसले आफ्नो जीवनलाई आधारित गरेर राखेको त्यो कुरा हामी हेरिरहेको छौँ। सबभन्दा पहिला हामीले पायौँ नासरतको यीशु ख्रीष्टको नाम। दोस्रो, पहिलो पत्रस किताब 1 अध्यायको 7 पदमा हामी यहाँनिर के हुन सक्छौँ, देख्न सक्छौँ। 1 अध्यायको 7 पदमा के लेखेको छ, तिमीहरूको विश्वासको यो जाँच चाहिँ जो आगोद्वारा जाँचिएको नाशवान सुनभन्दा पनि धेरै बढी मूल्यवान छ।
एउटा मूल्यवान विश्वासको कुरा यहाँनिर उसले गरिरहेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यसलाई बहुमूल्य विश्वास भनिकन उसले दोस्रो पत्रको पत्री लेख्दाखेरि उसले यहाँनिर भन्छ, दोस्रो पत्र किताब 1 अध्यायको 1 पदमा, त्यो प्राप्त मैले गरेको छु, त्यो मैले कमाएर राखेको छु, त्यो बहुमूल्य विश्वास, तिमीले पनि आज त्यसो गर्नुपर्छ भनी उसले यहाँनिर भनिरहेको छ। 1 अध्यायको 1 पदमा, यीशु ख्रीष्टको दास र प्रेरित सिमोन पत्रुसबाट उनीहरूलाई जसले हाम्रा परमेश्वर र मुक्तिदाता यीशु ख्रीष्टको धार्मिकताद्वारा हामीसितै हाम्रै जस्तो बहुमूल्य विश्वास प्राप्त गरेका छन्। हाम्रै के भन्दैछ, हामीसित हामी जस्तै बहुमूल्य, त्यसमा उसले त्यो बहुमूल्य विश्वासलाई उसले प्राप्त गरेको, त्यो बहुमूल्य विश्वासलाई आफ्नो जीवनमा उसले लिकन आज उसले आफ्नो जीवनलाई के गर्छ, अगाडि बढाएछ। एउटा नासरतको यीशु ख्रीष्टको नाममा है, दोस्रो कुरो आज बहुमूल्य विश्वासमा उसले आफ्नो जीवनलाई आधारित गरेको थियो। अनि तेस्रो, आज यो सुन चाँदी पनि भन्दा पनि बहुमूल्य कुरा यहाँनिर पहिलो पत्रस किताब 1 अध्यायमै यो कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। पहिलो पत्रस किताब 1 अध्यायको 18 र 19 पदमा, किनकि तिमीहरू जान्दछौ तिमीहरूको पिता पुर्खादेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नासुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रीष्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छ। तेस्रो कुरो उसले आफ्नो जीवनमा जो पनि राखेको थियो, जसमा उसले आफ्नो जीवनलाई आधारित गरेको थियो, यो चाहिँ के छ, उहाँ प्रभु यीशु ख्रीष्टको आज बहुमूल्य रगत, ख्रीष्टको बहुमूल्य रगत जसले चाहिँ हामीलाई छुटकारा दिन्छ है। यो तेस्रो कुरा आज उसले आफ्नो जीवनमा आज लिइकन, अनि यो तीनवटा कुरामा उसले आफ्नो जीवनलाई आधारित गरेर उसले जीवन व्यतीत गर्दा यस्तो महान कार्यहरू, यो संसारको आवश्यकता कुराहरू पनि है उसले के गर्न सक्यो, प्राप्त गर्न सक्यो। मात्र नभएर यो संसारदेखि है बितेर गएपछि आज त्यो भविष्यमा पनि उसले जीवनलाई सङ्घालेर सम्हालेर आज सुरक्षित के गर्छ, राख्न सकेको कुरा उसले आफै नै यहाँनिर पहिलो पत्रस किताब 1 अध्यायको 4 पदमा है हाम्रो निम्ति राखेको त्यो अविनाशी है त्यो मिराज जो पनि छ भनेर उसले यहाँनिर लेखेको हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। पहिलो पत्रस किताब है 1 अध्यायको 4 पदमा यहाँनिर लेखेको हामी पाउँछ, एउटा अविनाशी निष्कलङ्क र ओइलेर नजाने पैतृक सम्पत्तिको निम्ति भन्दै चाहिँ यहाँनिर परमेश्वर प्रतिको जो पनि सम्पत्ति छ, त्यो सम्पत्तिको निम्ति उसले आज यो तीनवटा कुरालाई आफ्नो जीवनमा लिकन आज ऊ चलिरहेको कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। हामी पनि आज पत्रस जस्तो नासरतको यीशु ख्रीष्टको नामलाई हाम्रो जीवनमा लिकन आज हामी चल्नुपर्छ है। आज त्यो बहुमूल्य विश्वास जो प्रभुले आज हामीलाई दिनुभएको छ, त्यो धार्मिकताद्वारा दिनुभएको बहुमूल्य विश्वासमा आज हाम्रो जीवनलाई हामीले के गर्नुपर्छ, यापन गर्नुपर्छ। अनि आज त्यति मात्र नभएर यो बहुमूल्य रगत जसले आज हामीलाई प्रत्येक कुराबाट छुटकारा दिँदै जान्छ। अहिले कति छुटकाराको आवश्यकता हामीलाई परेको छ, हामी कस्तो बन्धनमा आज परेको अनुभवमा आज हामी रहिरहेको, यो महामारीले आज हामीलाई एक है आज चल्नै दिएको छैन, कस्तो बन्धनमा हामीलाई छुटकारा चाहेको छ। आज यो छुटकारा दिन निम्ति त्यो बहुमूल्य रगत आज हाम्रो पापलाई क्षमा गर्ने निम्ति मात्र नभएर अहिलेको यो समयमा पनि अनि भविष्यको निम्ति पनि आज बहुमूल्य रगतले आज हामीलाई छुटकारा दिँदै हामीलाई के गर्छ, अगाडि बढाउँदै लान सक्छ। यो कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। अनि यो तीनवटा कुराहरू जो पनि छ, जो पत्रसले पाएका थिए, जो पत्रसले कमाएका थिए भनौँ है, त्यो कुरा अनि त्यसमा उसले आफ्नो जीवनलाई आधारित बनाइकन जिरहेका थिए। आज हामी यो प्रकारले जिउन आज हामी पर्दछ। अनि यो कुरालाई, यो तीनवटा कुरा हाम्रो जीवनमा लिइकन हामी अगाडि बढ्न सक्यौँ भने है हाम्रो यो जिन्दगीको आधार चाहिँ आज यो तीनवटा कुराहरू के हुन सक्छ, बन्न सक्छ। यसरी यो तीनवटा कुराको बारेमा अलिअलि हामी के गर्नेछौँ, हेर्नेवाला छौँ। र आजको निम्ति सायद पत्रसको विषयमा मात्र हामी यो कुरा के गर्न सकौँला, हेर्न सकौँला है। हामीलाई प्रभुले यस विषयमा सहायता गरेका हुन्। यहाँनिर सबभन्दा पहिलो कुरो जो पनि छ, आज नासरतको यीशु ख्रीष्टको नाम, यो नामले चाहिँ आज प्रभु यीशु मसीहको सर्वभौमिकतालाई, सोभरेनिटी भन्छ नि, उहाँको सर्वोपरितालाई बताउँछ। यसकारण उहाँले भन्नुहुन्छ, म परमेश्वर हुँ, म बाहेक अरू कोही पनि छैन। आज उहाँ नै हुनुहुन्छ नासरतका यीशु ख्रीष्ट। उहाँले यो नामले आज के गर्छ, एकदमै बडो आनन्दको साथमा, एकदम निश्चयताको साथमा घरिघरि उहाँले के गर्छ, दोहोऱ्याइकन उहाँ भन्छ, म नासरतको यीशु, म नासरतको यीशु। प्रभुले आफ्नो परिचय यस प्रकारले के हुन्छ, दिनुहुन्छ। हामी यहाँनिर यूहन्ना र चिसो समाचार 18 अध्यायमा यो कुरा आज हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। यूहन्ना र चिसो समाचार 18 अध्याय है, 18 अध्यायमा यहाँनिर हामी यो नामलाई आज कसरी प्रभुले स्वीकार गरेको कुरा यहाँ हामी के गर्न सक्छौँ, पाउन सक्छौँ। यूहन्ना र चिसो समाचार 18 अध्यायको 4 देखि 8 पदसम्मको कुरामा यो कुरो लेखेको हामी पाउन सक्छौँ। यसकारण यीशुले आफूमाथि आइपर्ने सबै कुरा थाहा पाएर अघि बढ्नुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरू कसलाई खोज्छौ? तिनीहरूले उहाँलाई जवाब दिए, नासरतको यीशुलाई। यीशुले तिनीहरूलाई भन्नुभयो, म उही हुँ। अर्थात् उहाँले यो स्वीकार गरिरहेको छ, म नासरतको यीशु हुँ। तिमीलाई मलाई खोजिरहेको छौ?
किन आएको चाहिँ तिमीहरू पक्डन नि होइन पक्डिन आऊ म नै त हुँ नासरतको यीशु। तर त्यसो भन्दाखेरि के भयो उहाँ यति सर्वशक्तिमान परमेश्वर कहाँ मान्छेले त्यसरी सजिलोसँग नासरतको यीशुको नाम आज यति सामर्थ्य छ है। यो सामर्थ्य नामले के गर्यो यहाँनिर तिनीहरूले उहाँलाई जवाब दिए नासरतको यीशुलाई। यीशुले तिनीहरूलाई भन्नु म उही हुँ। अनि उहाँलाई पक्राइदिने यहुदा पनि तिनीहरूको साथमा उभिएको थियो। तब उहाँले तिनीहरूलाई म उही हुँ अर्थात् म नासरतको यीशु हुँ भनेर जब प्रभुले भन्नुभयो भन्न साथ तिनीहरू पछि हटेर भुइँमा पछारिए। यस्तो उहाँको बोलीमा यति सामर्थ यो नासरतको नाम लिएर है जो व्यक्ति आज त्यहाँनिर खडा थियो नासरतको यीशु आज यो व्यक्तिमा यति सामर्थ आज हामी किन्न सक्छौँ पाउन सक्छौँ। यसको यो सामर्थलाई जब यो नामलाई लिकन हामी हिँड्छौँ त्यो सामर्थलाई आज हामी किन्न सक्छौँ हामी प्राप्त गर्न सक्छौँ। कोही पनि हाम्रो अगाडि के हुन सक्दैन टिक्न सक्दैन। परमप्रभु जब हाम्रो साथमा छ नासरतका प्रभु यीशु ख्रीष्ट जब हाम्रो साथमा छ आज कसैले पनि हामीलाई के हुन सक्दैन केही गर्न सक्दैन उनीहरू भुइँमा पछारिन्छ है। त्यसको बादमा फेरि के हुन्छ यहाँनिर तब उहाँले तिनीहरूलाई फेरि सोध्नुभयो 7 पदमा तिमीहरू कसलाई खोज्दैछौ अनि तिनीहरूले भने नासरतको यीशुलाई। यीशुले जवाब दिनुभयो म उही हुँ भने मैले तिमीलाई भनेको हुँ। प्रभुले निश्चयताको साथ म नै हो त नासरतको यीशु पक्र न तिमीहरूले मलाई। आज प्रभुले यस प्रकारले आफूलाई के गर्छ समर्पण गरेको कुरा यहाँ हामी देख्न सक्छौँ। उहाँले यो नामलाई आज स्वीकार गरेको कुरा आज हामी के गर्न सक्छौँ देख्न सक्छौँ। उहाँले यो नाम आज कहिले पाउनुभएको थियो जब आज उहाँ सानै बालक हुँदाखेरि उहाँ त्यो जग्गामा नासरत भन्ने जग्गामा उहाँ के गर्नुभएको थियो हुर्कनु भएको थियो बढ्नु भएको थियो। अनि त्यहाँनिर उहाँले यो नाम उहाँले के गर्नुभयो प्राप्त गर्नुभयो नासरतको यीशुको नाम प्रभु यीशु मसीहले आज कहिले प्राप्त गर्नुभयो जब उहाँ नासरतमा आज हुर्कनु भयो बढ्नु भयो। यसलाई हामी लुका र चिसो समाचार 2 अध्यायको 51 अनि 52 पदमा यहाँनिर यो कुरा हामी किन्न सक्छौँ देख्न सक्छौँ। लुका र चिसो समाचार 2 अध्यायको 51 अनि 52 पदमा लेखिन्छ अनि उहाँ उनीहरूसित तल जानुभयो र नासरतमा आउनुभयो अनि उनीहरूको अधीनमा रहनुभयो। तर उहाँको आमाले ती कुराहरू आफ्नो मनैमा राखिन् अनि यीशु बुद्धिमा नासरतमा यीशु बुद्धिमा दिलडौलमा र परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। नासरतमा उहाँ हुर्कनु भयो अनि कसरी उहाँ हुर्किनु भयो बुद्धिमा दिलडौलमा परमेश्वर र मानिसको अनुग्रहमा बढ्दै जानुभयो। यो नामलाई जब हामी लिइकन हिँड्छौँ यो नासरत नामले आज हाम्रो जीवनमा पनि यो प्रभु यीशु मसीहले जुन प्रकारको जीवन व्यतीत गरे त्यो जीवन व्यतीत गर्नेलाई हामीलाई सहायता पुर्याउँछ। कसरी प्रभुले यो समय व्यतीत नासरतमा है 51 पदमा उहाँ नासरतमा आउनुभयो र उनीहरूको अधीनमा रहनुभयो। अधीनताको कुरा यानी हामी के हुन सक्छ सिक्न सक्छ। नासरतमा आइकन प्रभु के गर्नुभयो त्यो अधीनतामा उहाँ के गर्नुभयो आउनुभयो त्यो अधीनता उहाँले सिक्नुभयो अनि हामीलाई पनि उहाँले यही कुरो सिकाउनु। यसकारण पत्रसलाई पनि यो कुरो थाहा भयो नासरतको यीशु नासरत नाम आउने साथीहरूलाई थाहा भयो मेरा प्रभु जो पनि हुनुहुन्छ जसलाई मैले आज त्यो नामलाई लिकन म हिँडिरहेको छु मेरा प्रभु पनि नासरतमा हुनुहुँदाखेरि उहाँ के हुनुहुन्थ्यो नम्र हुनुहुन्थ्यो उहाँ अधीनतामा उहाँ के गर्नुभयो आउनुभयो। यसमा हामीले पनि अधीनतामा आउनुपर्छ भनिकन पत्रसले पछिबाट है जवानहरूलाई आज यो शिक्षा उहाँले दिएको कुरा हामी के सक्छौँ देख्न सक्छौँ। पहिला पत्रस किताब 5 अध्यायको 5 पदमा यहाँ लेख्छ यही प्रकारले हे जवानहरू आफूलाई प्राचीनहरूको अधीनमा सुम्प तिनीहरू सबै एक अर्काको अधीनमा बस्छ र नम्रतालाई पहिर किनभने परमेश्वरले घमण्डीहरूलाई विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह दिनुहुन्छ। यसकारण परमेश्वरको सामर्थ्य हातमा नि आफूलाई नम्र तुल्याउने र ठिक समयमा उहाँले तिमीलाई उच्च पार्नुहुन्छ है। यो नाममा आज यस प्रकारले यो अधीनता हामी के हुन सक्छौँ सिक्न सक्छौँ। उहाँको बारेमा लेखेको छ यो नाम आज जो पनि छ उहाँले कहिले पाउनुभयो है। आज यहाँनिर फिलिपी किताब 2 अध्यायको 8 पदमा लेखिएको छ अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूलाई नम्र तुल्याउनु भयो र मृत्युसम्म क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो है। जब हामी अधीनतामा आउँछौँ जब हामी नम्रतामा हाम्रो जीवनलाई व्यतीत गर्छौँ आज्ञाकारिता हाम्रो जीवनलाई व्यतीत गर्छौँ प्रभु जस्तै है। यहाँनिर हामी के देख्छौँ यहाँनिर है उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नामभन्दा उच्च छ र स्वर्गमा पृथ्वीमाथि हुनेको हरेक घोडा यीशुको नाममा टेकिनुपर्छ। यस प्रकारले प्रभुले हाम्रो नामलाई के हुन्छ माथि उहाँले राख्नु। तर हामी अधीनतामा है प्रभुले अधीनतालाई के गर्नुभयो नासरत उहाँले सिक्नुभयो। यसकारण नासरतको नाम आउने साथ नासरतको यीशु भन्ने साथ हामीले त्यो अधीनतालाई आज हामी के गर्न सक्छौँ सिक्न सक्छौँ। अनि अर्को कुरा हामी के पनि सिक्न सक्छौँ है नासरतको नामको अर्थ चाहिँ अलग हुनु अरे सेपरेसन है अलग हुनु। यसरी अलग्गी प्रकारको जीवन पनि आज प्रभुले के गर्नुभयो व्यतीत गर्नुभयो। आज उहाँ नासरतमा हुनुहुन्थ्यो नासरतको विषयमा लेखेको छ नासरतकाहरू
आज त्यहाँबाट असल कुराहरू कहिले पनि के गर्दैन अरे पाइँदैन भनिकन आज यस प्रकारले प्रभु यीशु मसीहले आफ्नो सेवालाई सुरु गर्दाखेरि यो कुरोको भनाइ उहाँले के गर्नुभयो खप्नु पर्यो। यहाँनिर यूहन्ना रचित सुसमाचार 1 अध्यायमा यो कुरो लेखेको हामी यहाँनिर पाउन सक्छौँ। यूहन्ना रचित सुसमाचार 1 अध्यायमा है यहाँनिर है प्रभु यीशु मसीहको बारेमा यहाँनिर परिचय दिएको छ 1 अध्यायको 43 पदमा है। त्यसको बाद यहाँनिर 45 पददेखि हामी पढौँ न। फिलिपले नथानिएललाई भेटाए र तिनलाई भने हामीले उहाँलाई भेटाएका छौँ जसको विषयमा मोसाले व्यवस्थामा लेखे र भविष्यवक्ताले लेखे, अर्थात् युसुफको पुत्र नासरतका यीशुलाई। आज नासरतको यीशुको बारेमा कसैले साक्षी दिँदाखेरि आज यस प्रकारले है उहाँको परिचय दिएको छ। नासरतको यीशु भनिकन यहाँनिर परिचय दिएको छ। अनि त्यहाँनिर 46 पदमा के लेख्छ, अनि नथानिएलले उनलाई भने के नासरतबाट कुनै असल कुरा आउन सक्छ र? नासरतमा असल कुरो पाइँदैन थियो त्यहाँनिर। तर आज प्रभु चाहिँ असल कुराहरू लिकन आउनुहुने उहाँ महापुजारी आज हुनुभएको खण्डमा उहाँ आज नासरतका मानिसदेखि अलग उहाँ रहिकन अधीनतामा रहिकन उहाँले आफ्नो जीवनलाई के गर्नुभयो यापन गर्नु। अनि हामीलाई पनि उहाँले यही पाठ उहाँले सिकाउन चाहनुहुन्छ। आज हामी पनि यस प्रकार अलगैको जीवन यापन गर्दै है यो नासरतको नामलाई, नासरतको यीशुको नामलाई हाम्रो जीवनमा लिकन हाम्रो जीवनलाई के गर्नुपर्छ हामीले बनाउनु पर्दछ। हिब्रू किताब 9 अध्यायको 11 पदमा उहाँको बारेमा यस प्रकारले लेखेको छ है। हिब्रू किताब 9 अध्यायको 11 पदमा, तर ख्रिस्ट आउनेवाला असल कुराहरूको महापुजारी भएर अझै महान र अझ सिद्ध निवासस्थानबाट भएर आउनुभयो। यस प्रकारले उहाँले अलगैको जीवन आज व्यतीत गरिकन असल कुराहरू उहाँ लिकन, नासरतबाट असल कुरो पाइँदैन थियो तर उहाँले त असल कुरो लिकन उहाँ के गर्नुभयो सेवाको निम्ति उहाँ उत्रनु भयो। यस कारण उहाँले आफ्नो सेवालाई पुरा गर्नुभयो। यसमा पत्रसलाई यो सबै कुरो थाहा थियो, किन पत्रसबाट नै यो परिचय आज त्यहाँनिर दिएको कुरा हामी के गर्न सक्छौँ देख्न सक्छौँ। अनि उसले त्यो नासरतको नाम यीशु नामलाई, यद्यपि यो नामलाई उसले एकपल्ट इन्कार गरेको थियो, उसले चाहेको थिएन यो नामलाई आज लिन निम्ति, यो नामसँग उसले आफ्नो जीवनलाई सम्पर्कमा उसले के गर्न चाहेन, राख्न चाहेन। हामी यो कुरोलाई मर्कुसको किताबमा हामी के गर्न सक्छौँ देख्न सक्छौँ। मर्कुस किताब यहाँनिर 14 अध्यायमा यो कुरो के रहेछ लेखेको त्यहाँनिर हामी पाउन सक्छौँ है। यहाँनिर 14 अध्यायको यहाँनिर कहाँ रहेछ भने है यहाँनिर 67 पददेखि कुरामा रहेछ है, 67 6-7। अनि पत्रुसलाई आगो तापिरहेको देखेर त्यसले तिनलाई हेरेर भने, अनि तिमी पनि नासरतको यीशुको साथमा थियौ भनेर त्यहाँनिर उसलाई नासरतको यीशुको नाम त्यहाँनिर लिकन आज बताउँदाखेरि पत्रसले के भन्छ, तिमीले के भन्दैछौ म जान्दिनँ बुझ्दिनँ पनि। उसले आफूलाई त्यो नासरत यीशु नामसँग के गर्न चाहेन है, सम्पर्कमा उसले ल्याउन चाहेन, किन नासरतबाट राम्रो कुरो निस्किँदैन भनेर है अघि त्यहाँनिर नथानिएलले भनिसकेको कुरा उसले के गरेछ त्यहाँनिर सुनेको। उसले आफूलाई त्यो नामसँग उसले के गर्न चाहँदैन, आफूलाई सम्बन्धमा उसले के गर्न चाहँदैन ल्याउन। 3 चोटि आज उसले इन्कार गरेको कुरा, यो नासरतको यीशुको नामलाई लिकन इन्कार गरेको कुरा हामी के गर्न सक्छौँ पाउन सक्छौँ। तर यहाँनिर पछिबाट के गर्छ है, यहाँनिर 72 पदमा आइकन भन्छ, 3 पल्ट इन्कार गरिसकेपछि है, अनि दोस्रोपल्ट भाले भाषी यीशुले तिनलाई भन्नुभएको वचन पत्रुसले सम्झना गरे, भाले 2 पल्ट बाँच्नुभन्दा पहिले तिमीले मलाई 3 चोटि इन्कार गर्नेछौ। अनि त्यस कुरालाई सोचेर तिनी रोए, तिनी पस्तापे भने। उसले इन्कार गरेको थियो तर पस्तापे भने है। लुकामा अझै राम्रो प्रकारले यो कुरो के गर्छ लेखिदिएको हामी यहाँनिर पाउन सक्छौँ। लुका रचित सुसमाचार यहाँनिर 22 अध्यायमा, लुका रचित सुसमाचार 22 अध्याय यहाँनिर यो कुरो लेखेको हामी त्यहाँनिर पाउन सक्छौँ है। पत्रसको बारेमा यहाँनिर लुका रचित सुसमाचार 22 अध्यायको यहाँनिर 61 पदमा रहेछ, अनि प्रभुले फर्केर पत्रुसलाई हेर्नुभयो। 3 पल्ट उसले इन्कार गरेपछि नासरतको यीशुको नामलाई आज उसले इन्कार गरेकोमा प्रभुले पत्रसलाई के गर्छ, हेर्छ, तैँले मेरो नामलाई इन्कार गर्दैछस्, यो नाम त तैँले आफ्नो धन सम्पत्ति तैँले बनाइस् भने, यो नामलाई तैँले आफ्नो अधिकारमा आफ्नो हृदयमा तैँले लिन सकिस् भने त सामर्थ्य काम गर्न सक्नेवाला एउटा व्यक्तित्व के हुनेछस् बन्नेवाला छ। तर तैँले इन्कार गर्दैछस्, प्रभुले के हुन्छ हेर्नुहुन्छ। त्यो कुरो चाल पाएर 62 पद लेख्छ, पत्रुस बाहिर गए र धुरुधुरु उसले एउटा निर्णय गर्यो, अब यो म नामलाई यो लिकन के गर्नेछु, म हिँड्नेछु। पछि एउटा प्रभुले फेरि पनि उसलाई है यो कुरो उसको जीवनमा निश्चयता ल्याउने, उसले जुन गरेको निर्णय छ, म नासरतको नामलाई, नासरतको यीशुको नामलाई लिकन हिँड्नेछु भनेर पत्रुसले जो पनि एउटा निर्णय गरेको थिए है, त्यो निर्णयको लगाउन प्रभुले प्रश्न गर्छ। यूहन्ना रचित सुसमाचार 21 अध्यायमा प्रभुले 3 चोटि, पत्रुस के तिमीलाई मलाई प्रेम गर्छौ, मेरो नामलाई तिमीले प्रेम गर्छौ, प्रभुले भन्न चाहेको नासरतको यीशुको नामलाई तिमीले प्रेम गर्छौ। पत्रुसले भन्छ प्रभु म गर्छु, प्रभु म गर्छु, प्रभु म गर्छु। उसले 3 चोटि फेरि पनि आज निश्चयताको साथमा, अनि त्यसको बाद उसले के गर्छ है, त्यो नामलाई लिकन जब पुनरुत्थान हुन्छ, प्रभुको पुनरुत्थान भएपछि उसले 3 चोटि आज यो इन्कार गरेको जुन नाम छ, यो नामलाई आज प्रचार गरिकन, यो नामको घोषणा गरिकन आज हामी के देख्छ त्यहाँ एउटा ठुलो महान कार्य, धेरै आत्माहरू बाँचेको, 3000 आत्माहरू बाँचेको
5,000 आत्माहरू बाँचेको है, त्यो रोगी चङ्गा भएको अन्य जाति त्यो कर्नेलियसकोमा गइकन है आज यस प्रकारले यो नासरत यीशुको नाममा प्रचार गर्दाखेरि तिनीहरू बाँचेको कुरा यहाँ हामी के गर्न सक्छौँ देख्न। 3 चोटि नै आज उसले यस प्रकारले यो नासरतको नामलाई लिकन प्रचार गरेको कुरा हामी प्रेरितको काम प्रेरित 3 अध्याय प्रेरित 2 अध्यायमा सबभन्दा पहिला उसले यहाँनिर प्रचार गरेको कुरा हामी के हुन सक्छ देख्न सक्छौँ है। प्रेरित 2 अध्यायको यहाँनिर 22 पदमा लेखेको रहेछ, हे इजरायल मानिसहरू हो, यो कुराहरू सुन्नुहोस्, नासरतको यीशु परमेश्वरबाट सामर्थका कामहरू अचम्मको कामहरू चिन्हहरूद्वारा तपाईँहरूको निम्ति प्रमाणित गरिनु भएको मानिस हुनुहुन्छ। नासरतको यीशु नाम उहाँले परमेश्वरद्वारा प्रमाणित भएको नाम भनेर आज उसले के गर्छ प्रचार गरेको कुरा हामी पहिलोचोटि उसले यहाँनिर प्रचार गर्छ। दोस्रोचोटि उसले प्रचार गर्दाखेरि यहाँनिर है यहाँनिर यो प्रचार गर्दाखेरि 3,000 मानिस बाँचेको 2 अध्यायमा हामी देख्छौँ भने 4 अध्यायमा आइकन यहाँनिर हामी के गर्छौँ यहाँनिर देख्छौँ यो नामलाई जसले के गर्छ प्रचार यहाँनिर गरिरहेको छ। यहाँनिर 10 पदमा यो कुरो तपाईँ सबैलाई र इजरायलका सबै जनतालाई थाहा होस्। अब उसले सबैजनाले यो कुरो थाहा पाओस्, यो नाम जो पनि छ यो कति सामर्थ्य नाम छ, यो नाम कति आज बहुमूल्य नाम छ, यो नाम कति आज प्रेमी नाम छ, यो नाम कति दयालु नाम छ। आज उसले यो कुरो के गर्न चाहेको छ घोषणा गर्न चाहिरहेको छ सबैलाई र इजरायलका सबै जातिलाई थाहा होस्, नासरतको यीशुको नामद्वारा, नासरतको यीशु ख्रीष्टको नामद्वारा जसलाई तपाईँले क्रुसमा टाङ्नुभयो। आज उसले यस प्रकारले के गरेछ बडो है घोषणा गरिकन आज उसले उसलाई थाहा थियो प्रभु क्रुसमा मर्दाखेरि उहाँले यही नाम लिकन क्रुसमा उहाँ मर्नुभएको। यूहन्ना रचित सुसमाचार 19 अध्यायको 19 पद यो कुरा हामी पाउँछौँ। जब प्रभु चाहिँ क्रुसमा टाँगिनु भयो त्यो क्रुसमा एउटा नाम त्यहाँनिर लेखेको थियो, नासरतको यीशु, यहुदीहरूको राजा नासरतको यीशु भनेर त्यहाँनिर उसको उहाँको नाम के थियो लेखे। पत्रुसले त्यो खायो, तपाईँले यो नासरतको यीशुलाई तपाईँले क्रुसमा टाङ्नु भएको भने उसले के गर्छ त्यहाँनिर भनिरहेछ। त्यसको बाद तेस्रोचोटि फेरि उसले प्रचार गर्दा यहाँनिर 10 अध्यायमा यो कुरो पाउँछ। अब है प्रेरितको काम 10 अध्यायमा यहाँनिर उसले फेरि पनि आज त्यो कर्नेलियसको घरमा गइकन प्रचार गर्दाखेरि त्यहाँनिर उसले यही कुरो नै यहाँनिर भनिरहेको हामी के हुन सक्छौँ देख्न सक्छौँ। यहाँनिर प्रेरितको काम 10 अध्यायको यहाँनिर कहाँनिर रहेछ भने है आज यहाँनिर 38 पदमा रहेछ, नासरतको यीशुलाई परमेश्वरले पवित्र आत्मा र शक्तिले अभिषेक गर्नु। कति जोरदारको साथमा उसले यहाँ के गर्छ प्रचार गरेको कुरा हामी के गर्न सक्छौँ देख्न सक्छौँ। यसकारण उसले भन्न सक्यो त्यो व्यक्तिलाई आज चङ्गाइ दिनुको अगाडि सुन चाँदी मसित छैन, तर मसँग के छ नासरतको यीशु ख्रीष्टको नाम। उसले यो नासरतको यीशु ख्रीष्टको नामलाई आफ्नो जीवनमा लिएको कारण थियो। त्यो व्यक्ति जो लङ्गडा थियो, जन्मैदेखिको लङ्गडा, माग्ने भएर आज त्यहाँनिर बसिरहेको, आफ्नै कमाई आफ्नै जीवनको उसले त्यो जीवनलाई आज त्यो संसारमा कमाएको धन सम्पत्तिद्वारा त्यो मागेर पाएको धन चाहिँ उसले आफ्नो जीवनलाई बनाउन चाहेको थियो। नासरत यीशुको नाममा आजले त्यो चङ्गाइ पाउँदाखेरि आज उसले के गर्छ त्यो व्यक्ति पनि आज है चङ्गाइ पाइकन परमेश्वर घरमा गइकन उसले परमेश्वरलाई के गर्छ धन्यवाद, यो नासरत यीशुको नाममा आज मैले के गरेको छु चङ्गाइ पाएको। अब यो नाममा म जिउने छु। त्यो व्यक्तिले आज आफ्नो जीवनमा के गर्यो निर्णय गरेको हामी पाउन सक्छौँ। प्रत्येक जसले आज उनको प्रचारलाई सुने, उद्धार पाए, मुक्ति पाए, उनीहरू यही नामलाई लिकन अब उनीहरू जिउने भए। आज हामीलाई पनि प्रभुले यही आज आह्वान दिइरहनु भएको छ, यो नाममा आज जिउने लोगहरू हाम्रो जिन्दगीको जो पनि मानिसको जिन्दगीको जो पनि आधार छ यो चाहिँ नासरतको यीशु ख्रीष्टको नाममा के गर्नुपर्छ हुनुपर्छ। यो पहिलो कुरा हो है। दोस्रो कुरा हामी देख्छौँ है आज त्यो बहुमूल्य विश्वास। पहिलो पत्रुस किताब हामी अब छोटकरीमा हामी हेरेर सक्छौँ है। पहिलो पत्रुस किताब 1 अध्यायको यहाँनिर 7 पदमा हामी त्यो बहुमूल्य विश्वासको बारेमा हामी देख्छौँ है, जसलाई आज हाम्रो जीवनको आधार आज हामीले के गर्नुपर्छ बनाउनुपर्छ। आज अन्तिम दिनमा आज हामी जिरहेछौँ, अन्तिम समयमा विश्वासको त्यहाँनिर ढलपल हुन्छ, विश्वासमा आज घटेकोमै त्यहाँनिर हुन्छ है। विश्वासदेखि मान्छे धेरैजना तर्केर जान्छ अरे। अन्तिम अब सबै कुरा हेर्ने हाम्रोमा अब समय छैन है। पहिलो तिमोथी किताब 4 अध्यायमा यो कुरो के छ लेखेको छ, विश्वास दिएर तर्केर जान्छ। दोस्रो तिमोथी 1 अध्यायको आज त्यहाँनिर केही पदहरूमा त्यहाँनिर लेखेको छ आज विश्वासद्वारा आज धेरैजना झुटा शिक्षाहरूमा परेर आज विश्वासदेखि तर्केर जान्छ। अन्तिम समय यस्तो कुरो भयो। अन्तिम समय यसकारण प्रभुले पनि भन्नुहुन्छ मानिसको पुत्र आउँदाखेरि के पृथ्वीमा विश्वास पाइएला। उहाँलाई थाहा छ अन्तिम समयमा हाम्रो विश्वासको आज विषयमा त्यहाँनिर जाँच हुन्छ। यसकारण यहाँनिर त्यो विश्वासको जाँचको बारेमा आज के गर्दैछ त्यहाँनिर पत्रुसले कुरा गर्दैछ। यो जाँचबाट भइकन जब हामी जान्छौँ हाम्रो विश्वासको जाँच हुन्छ, त्यो नाशमान जो सुन छ यो सुनभन्दा पनि त्यो बढी बहुमूल्य के गर्छ हुन्छ। उसले संसारको जुन सुन धन सम्पत्ति जो हुन्छ चाँदी सुनको कुरा जो उसले गरेको छ योभन्दा पनि बढी आज त्यो बहुमूल्य विश्वास हाम्रो जीवनमा लिकन हाम्रो जीवनको आधार बनाइकन आज हामीलाई के गर्नुपर्छ जिउनु। किन पत्रुसले पनि आफ्नो जीवनमा यही कुरो अनुभव गरेको थियो है। आज उसले आफ्नो जीवनमा विश्वासको कमी आज उसले पाएको थियो, विश्वासमा कमजोर भएको कुरा प्रभुले पनि उसलाई डाँटेको कुरा छ है। मत्ती किताब 14 अध्यायमा
हाम्रो अब समय हुन्छ हुँदैन है। मत्ती किताब 14 अध्यायमा आज यो कुरा हामी यहाँनिर लेखेको के हुन सक्छौँ, पाउन सक्छौँ है। मत्ती किताब 14 अध्यायमा यहाँनिर लेखेको छ। यहाँनिर कहाँ लेखेको छ भने है, यहाँनिर हामी देख्छौँ 28 पदमा। अनि पत्रुसले जवाब दिएर भने, प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानी माथि माथि तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो आऊ। अनि डुङ्गाबाट उत्रेर पत्रुस यीशु कहाँ जानलाई पानीमाथि हिँडे। तर तेज बतास देखेर तिनी डराए र डुब्न लाग्दै तिनी यसोमध्ये चिचाए, हे प्रभु मलाई बचाउनुहोस्। 31 पदमा अनि तुरन्त यीशुले हात बढाएर तिनलाई पक्राउनु भयो र तिनलाई भन्नुभयो, हे अल्प विश्वासी तिमीले किन शङ्का गर्यौ। आज पत्रुसले पनि है, आज विश्वासमा यो कमी उसले के गर्न सके, किन उसले आज यो संसारको परिस्थितिलाई हेरे, यो तेज बतासलाई हेरे, अहिलेको महामारीलाई हेरे। हामी पनि यस प्रकारले यो महामारीलाई हेरिकन आज कति प्रकारको संसारका वरिपरि आइने परिस्थितिलाई देखेर दुःखको कष्टका कुरालाई देखिकन है, हामी पनि आज के हुन सक्छौँ, हाम्रो विश्वासमा हामी कमी हामी पाइन सक्छौँ। अल्प विश्वासी आज हामी बन्न सक्छौँ, कम्ती विश्वासमा आज हामी बन्न सक्छौँ। यसमा आज प्रभुले हामीलाई होसियारी गराउन चाहनुहुन्छ। आज हाम्रो नेत्र चाहिँ जहिले पनि विश्वासको कर्ता र यसलाई सिद्ध गराउने यीशुतिर के हुनुपर्छ। यसकारण यो बहुमूल्य विश्वासलाई हाम्रो जीवनमा लिकन आज हामीले यो जीवनको आधार बनाइकन आज हामीले के गर्नुपर्छ, जिउनु पर्छ। हिब्रू किताब 12 अध्यायको 2 पदमा विश्वासको कर्ता र यसलाई सिद्ध गराउने यीशुलाई हेर्दै हामी के गरौँ, यो दौडलाई पुरा गरौँ। आज प्रभुको वचनमा यस प्रकारले के गर्छ, लेखेको छ। प्रभुलाई थाहा थियो आज पत्रुसको पनि विश्वास छ, यो विश्वास आज कम्ती हुँदै जान्छ। अझ झन् हामी पनि आज यस प्रकारले अन्तिम समयमा भएको कारणले गर्दाखेरि यो विश्वासमा कम्ती हामी पाइनछौँ। यस कारण प्रभुले हामी लगातार प्रार्थना गरे। त्यो समयमा पत्रुसको निम्ति प्रभुले प्रार्थना गरिदिनु भएको थियो रहेछ क्या है। लुका रचित सुसमाचार 22 अध्यायमा यो कुरा हामी के गर्न सक्छौँ, देख्न सक्छौँ। लुका रचित सुसमाचार 22 अध्यायको यहाँनिर कहाँनिर रहेछ, यहाँनिर के छ है, आज प्रभुले यहाँनिर पत्रुसको निम्ति मैले प्रार्थना गरिदिएको छु भनिकन आज प्रभुले भनेको कुरा यहाँ हामी के गर्न सक्छौँ, देख्न सक्छौँ है। 22 अध्यायको यहाँनिर 31 पदमा रहेछ, हे सिमोन हेर, गहुँ जस्तै निफन्नलाई शैतानले तिमीलाई लिन चाहेको छ, तर मैले तिम्रो निम्ति विश्वास नटुटोस् भनेर तिम्रा निम्ति प्रार्थना गरेको छ। आज प्रभुले प्रार्थना गरिदिएको खण्डमा पत्रुस विश्वासमा स्थिर हुन सके र उसले के गर्छ, आज प्रभुले उसलाई भनेको थियो तिमी फर्केपछि आफ्ना है भाइहरूलाई पनि तिमीले स्थिर पार। यसमा पत्रुसले आज यो विश्वासको सम्बन्धमा यहाँनिर के गर्छ, कुरा गर्छ। यो विश्वासले आज हामीलाई सुरक्षित राख्छ। उसले यस प्रकारले भन्दैछ है, विश्वासको बारेमा चर्चा गर्दै उसले यहाँनिर यो कुरो गरिरहेको छ। पहिलो पत्रुस 1 अध्यायको 5 पदमा, अनि तिमी चाहिँ अन्तिम समयमा प्रकट हुनलाई तयार भएको मुक्तिका निम्ति परमेश्वरको शक्तिले विश्वासद्वारा सुरक्षित छौ। यो विश्वासले आज हामीलाई सुरक्षित राख्छ। 7 पदमा यो जो तिमीहरूको विश्वासको जाँच चाहिँ जो आगोद्वारा जाँचेको नाश अनसुनभन्दा पनि धेरै बढी मूल्यवान छ, यीशु ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा आदर र महिमाको कारण ठर्यो। यो विश्वासले आज हामीलाई प्रभुको आगमनमा त्यो प्रशंसा आदर र महिमामा आज हामीले के गर्छ, पुर्याउँछ। त्यो स्तरमा आज हामीलाई के गर्छ, त्यसमा हाम्रो जीवनको आधार आज हामीले यो बहुमूल्य विश्वासलाई के गर्नुपर्छ, बनाउनुपर्छ। 1 अध्यायको 9 पदमा, अनि तिमीहरूको विश्वासको परिणाम अर्थात् तिमीहरूको प्राणहरूको मुक्ति प्राप्त गर्छ। यो विश्वासले आज हामीलाई हाम्रो प्राणहरूको मुक्तिलाई आज प्राप्त गर्नेले के गर्छ, सहायता हो। यसकारण यो विश्वासमा आज हामीलाई बनिकन रहनुपर्छ। यो बहुमूल्य विश्वास यो दोस्रो कुरो हो, जुन दोस्रो कुरोमा हाम्रो जीवनलाई हामीले के गर्नुपर्छ, आधारित आज हामीले बनाउनु पर्छ भने तेस्रो कुरा हामी देख्छौँ है, यो बहुमूल्य जो पनि रगत छ है, यो बहुमूल्य रगतद्वारा आज हाम्रो जीवनलाई आज हामीले के गर्न सक्छौँ, एकदमै है स्थिर बनाइकन आज हामी के गर्न सक्छौँ, राख्न सक्छौँ। यो तीनवटा कुराहरू छ। यो तीनवटा कुराहरूद्वारा आज हाम्रो जीवनलाई हाम्रो जिन्दगीलाई आज हामीले के गर्नुपर्छ, हामीले एकदमै बनाउनुपर्छ है। हाम्रो जिन्दगीलाई आज हामीले के गर्नुपर्छ, आधार हामीले यो यसमा आधारित हाम्रो जीवन के गर्नुपर्छ, हुनुपर्छ। यो बहुमूल्य रगतको बारेमा यसको कतिवटा आज है, आज यसको जुन कार्य छ हाम्रो जीवनमा सुरुदेखि, हाम्रो जीवनको सुरुवातदेखि है हाम्रो जीवनको अन्तिम समयसम्म आज यो कुरो जो पनि हुन्छ है, यो बारेमा तपाईँलाई पदहरू मात्र भटाभट भन्छु है, भयो भने म पढिदिन्छु पनि है। त्यो पदहरूले लिकन आज यो कार्य हाम्रो जीवनमा लगातार भइरहन्छ अनन्तसम्मको निम्ति। आज यो परमेश्वरको बहुमूल्य प्रभु यीशु मसीहको बहुमूल्य रगतले आज हामीले के गर्छ, यस प्रकारको आशिष के गर्छ, दिन्छ। यसको प्रभावलाई, यसको कार्यलाई हामी के गर्न सक्छौँ। यो सबभन्दा पहिला कुरा हामीलाई सबैजनालाई थाहा छ। पहिला यूहन्ना 1 अध्यायको 7 पदमा त्यहाँ लेखेको छ, परमेश्वरको पुत्र यीशुको रगतले हामीलाई सब पापबाट शुद्ध पार्छ। शुद्ध पार्ने काम है, शुद्ध पार्ने काम। यहाँनिर सबभन्दा पहिलो काम हामी यो रगतको के गर्न सक्छौँ, देख्न सक्छौँ। हिब्रू किताब 9 अध्यायको 14 पदमा पनि लेखेको छ। त्यहाँनिर पनि हाम्रो है रगतले हामीलाई के गर्छ, हाम्रो विवेकलाई के गर्छ, शुद्ध पार्छ र हामीलाई परमेश्वरको सेवा गर्ने निम्ति यसले के गर्छ, त्यहाँ यो जीवनमा रहँदाखेरि
आज हामी शुद्ध भइकन आज हामी प्रभुको सेवा के गर्न सक्छौँ यो पहिलो कुरा भए। दोस्रो कुरो यो रगतले आज हामीलाई धुन्छ अरे है, धुन्छ। यहाँनिर प्रकाश किताब एक अध्यायको 5 अनि 6 पदमा यो कुरो के छ लेखेको छ, उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो। हाम्रो पापबाट धोइकन आज के गर्छ अरे है, यो शुद्ध हुनु र धुनु भन्ने कुरा गरिन्छ। धुनु चाहिँ दिन प्रतिदिन जीवनमा काम हो। शुद्ध चाहिँ एकपल्ट हामी शुद्ध गरिन्छौँ है, त्यसको बादमा हामी धुनै पर्छ। मैला भइहाल्छ धुनुपर्छ, मैला हुन्छ धुनुपर्छ। यसैले प्रभुको रगतले आज हामीलाई सधैँ नै के गर्छ धोइरहन्छ र हामीलाई राजाहरू र पुजारीहरू के गर्नुभयो बनाउनु भयो। हामीलाई धोएर उहाँले त्यो राजाहरूको पदमा पुजारी पदमा हामीलाई बनिरहनु निम्ति यसले हामीलाई के गर्छ सहायता त्यहाँनिर पुर्याउँछ है। तेस्रो कुरो यहाँ हामी के गर्न सक्छौँ यहाँनिर देख्न सक्छौँ, यहाँ रोमी किताब 5 अध्यायको 9 पदमा लेख्छ यो हामी प्रभुको रगतद्वारा हामी धर्मी ठहरिन्छौँ है। तेस्रो कुरा हामी धर्मी के गर्छौँ ठहरिन्छौँ। रोमी 5 अध्यायको 9 पद है, लेख्दै जानु होला है। त्यसको बादमा चौथो कुरा हामी पाउँछौँ हिब्रूको 13 अध्यायको 12 पदमा लेखेको छ पवित्र पारेन। हिब्रू किताब 13 अध्यायको 12 पद यो धुनु शुद्ध हुनु भन्दा पवित्र पारिनु फेरि अर्कै कुरा हो है। पवित्र पारिनु चाहिँ प्रभु यीशु मसीहको परमेश्वरको जो पनि स्वभाव छ हाम्रो जीवनमा आउनु, हाम्रो जीवनमा आज बनिँदै जानु, यसलाई चाहिँ पवित्रता भनिन्छ। किन परमेश्वर पवित्र हुनुहुन्छ, म पवित्र छु तिमीहरू पवित्र भन। यसमा परमेश्वरको जो पनि स्वभाव छ हाम्रो जीवनमा लिनको निम्ति त्यो पाउनको निम्ति है, परमेश्वरको गुणलाई हाम्रो जीवनमा आज दिनको निम्ति प्रभु यीशु मसीहको रगत त्यहाँनिर कामयाबी हामी के गर्न सक्छौँ देख्ने। यो चौथो काम हामी प्रभुको रगतको हामी के गर्न सक्छौँ पाउन सक्छौँ। पाँचौँ कुरा यो रगतले हामीलाई इफिसी 2 अध्यायको 13 पद अनुसार है आज यो रगतले हामीलाई के गर्छ अरे परमेश्वरसँग मिलाप गराउँछ। हामी परमेश्वरदेखि टाढो थियौँ अरे, तर यो रगतले के गर्छ हामीलाई नजिकमा के गरेछ ल्याएको छ है। त्यसको बादमा हामी अझ 6औँ कुरा हामी पाउँछौँ प्रेरितको काम 20 अध्यायको 28 पदमा त्यहाँनिर यो रगतद्वारा प्रभुले के भन्छ मण्डलीलाई के हुन्छ किन्नुहुन्छ अनि हामीलाई पनि व्यक्तिगत रूपमा किन्नुहुन्छ। पहिलो कोरिन्थी 6 अध्यायको 20 पदमा यो रगतले आज हामीलाई के गर्छ किन्छ है, किनेर यसले हामीलाई परमेश्वरको हुनको निम्ति सहायता छ। यस कारण हामी आफ्ना होइनौँ है, रगतद्वारा हामी किने खण्डमा हामी आफ्ना होइनौँ। यसरी आज हामीले प्रभुलाई के गर्नुपर्छ अरे हाम्रो शरीरद्वारा आत्माद्वारा महिमा दिनुपर्छ भनेर त्यहाँनिर लेखेको कुरा हामी पाउन सक्छौँ। अनि हामी 7औँ कुरा हामी पाउँछौँ हिब्रू किताब 9 अध्यायको 12 पद अनुसार, हिब्रू किताब 9 अध्यायको 12 पद अनुसार हामी छुटकारा पाउँछौँ। आज यो छुटकाराको आवश्यकता हामीलाई परेको छ र प्रभुको रगतद्वारा यो छुटकारा आज हामी के गर्न सक्छौँ पाउन सक्छौँ भने 8औँ कुरो छ पहिलो कोरिन्थी 11 अध्यायको 25 पद अनुसार है एउटा बाचाको रगत। यो रगतले आजलाई परमेश्वरको साथमा बाचा बाँध्न के गर्छ सहायता। त्यसमा त परमेश्वरको साथको हाम्रो सम्बन्ध आज बनिरहनुपर्छ। यो कभनेन्ट यो बाचा जो पनि छ यो बाचा प्रभुले आज हामीसँग यो रगतद्वारा के गर्नुहुन्छ उहाँले बाँध्नु भएको छ भने 9औँ कुरा हामी पाउँछौँ है प्रस्थानको किताब 12 अध्याय 22 अनि 23 पदमा, प्रस्थान किताब 12 अध्याय 22 अनि 23 पद यो रगत चाहिँ दैलोमा छाप लगाउँदाखेरि भित्रमा त्यो मृत्यु आज के गर्नु पाएन हुनु पाएन। मृत्युदेखि छुटकारा, परमेश्वरको क्रोधदेखि छुटकारा। अहिले यो महामारी पनि परमेश्वरको क्रोध, यसदेखि हामी छुटकारा पाउनु हो भने आज प्रभुको रगतद्वारा हामी के गर्नुपर्छ घेरिएको हुनुपर्छ। यो रगतको छाप आज हाम्रो जीवनमा हुनुपर्छ। यसमा हामी सधैँ हामीले दावी गर्नुपर्छ है, ताकि हाम्रो प्रभुको लोकहरूमा यो महामारीले आज छुन नपाओस्, यो मृत्युदेखि आज हामी बाँच्न सकौँ। यो प्रभुको रगतले गर्छ। यो रगतले आज हामीले के गर्छ है मृत्युदेखि पनि आज यसले हामीलाई एकदमै सुरक्षित के गर्छ राख्छ, हामीलाई मर्न दिँदैन। त्यसो भन्दा प्रकाश किताब 12 अध्यायको 11 पद आज थुमाको रगतले हामी विजयी बन्छौँ, यसले हामीलाई विजयी जीवन दिन्छ। यो 10वटा कुराहरू हामी के हुन सक्छ पाउन सक्छ है। लेख्नुभयो कोर्नुभयो है, यो 10वटा कुराहरू हामी यसपालि यो पदहरूलाई हामीले पढ्न पाएनौँ, तर तपाईँले यसलाई याद गर्नुभयो भने है तपाईँले यो रगतद्वारा यो प्रकारको आशिष आज हामी के गर्न सक्छौँ पाउन सक्छौँ। पत्रसले 3वटा कुराहरूलाई है सुन चाँदी भन्दा पनि उसले बहुमूल्य सम्झिकन आफ्नो जीवनमा उसले लिकन हिँडे है, नासरतको यीशु ख्रीष्टको नाम। हामी पनि त्यो नामलाई लिकन हाम्रो जीवन हामी जिउँ आधारित बनाऊ है। दोस्रो कुरो आज के हामी देख्छौँ यहाँनिर है त्यो बहुमूल्य विश्वास जो पनि छ। अन्तिम समयमा यो विश्वासको ढलपल त्यहाँनिर हुनसक्छ, आँधी बेरी बतास इत्यादि कुरा आइकन आज यो विश्वासमा हामी स्थिर भइकन हामी रहनुपर्छ। हाम्रो जीवनलाई आज यो विश्वासमा आधारित जीवन आज हामीले के गर्नुपर्छ बनाउनुपर्छ भने आज प्रभु यीशु मसीहको रगत पनि आज यसमा आधारित हाम्रो जीवन के गरे रह्यो भने यो सबै प्रकारका आशिषहरू हाम्रो पाप शुद्धिदेखि लिएर है विजयी जीवनसम्म विजय जीवन यापन गर्ने निम्ति अनि भविष्य निम्ति जुन राज्यको निम्ति प्रभुले हामीलाई तयार गर्नु त्यहाँनिर हामी त्यही रगतको आज है आज त्यो पासबाट भइकन है त्यो पास हामी पाउँछौँ, त्यहाँबाट भइकन आज हामी के गर्न सक्छौँ परमेश्वरको राज्यमा सधैँ उहाँको साथमा हामी बनिकन रहन सक्छौँ। यसमा प्रभुले हामीलाई यो वचनमा आशिष दिएका हुन्। हवस् त जय मसीह सबैलाई। ल
अब कसले प्रार्थना गर्छ? ल अपोलोस। हजुर अङ्कल, हजुर हुन्छ। अब हामी वचन रक्षा अनि अन्तिम प्रार्थना गर्छौँ। हाम्रो दाजु लुकासले गरिदिनु होला अनि अङ्कल राजन